दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ। तपाईको समय, तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका तामाङ। कोलकाताको सकारात्मक आश्वासन पाए पश्चात 60 दिनपछि दार्जिलिङ नगरपालिका कर्मचारीको विभिन्न माग लिएर बसेको क्रमिक भोक हडताल 11 दिनपछि दार्जिलिङ नगरपालिका कर्मचारी संगठनले उठाएको छ। उक्त कुराको जानकारी संगठनका महासचिव दीपिका गुरुङले विस्तृत रूपमा दिएकी छिन्। म यही भन्न चाहन्छु कि जुन चाहिँ हामीले टोली 5 जनाको टोली लिएर कलकत्ता गएको थियौं है, वहाँ कतिपय कागजपत्रहरू पत्रचार नभएकोले गर्दाखेरि यहाँबाट पठाउनु पर्ने भएकोले गर्दाखेरि हामी फर्क्यौं र जुन चाहिँ रेस्पोन्स हामीले वहाँबाट पोजिटिभ पायौं है, त्यसको आधारमा चाहिँ हामीले यो अनसन आज उठाउनु गएको है। हामीलाई आशा छ कि यहाँबाट छिटो पत्रचार गरिदिनुहुन्छ भन्ने अनि वहाँबाट पनि छिटो काम हुन्छ भन्ने, अनि फेरि पनि बिचमा हामी हाम्रो पार्टीका टोलीसित हामी फेरि जान्छौँ र त्यहाँबाट एकदमै हामीलाई सबै काम हाम्रो हुन्छ भन्ने आशाले गर्दाखेरि हामीले जुन चाहिँ यो आजको अनसन छ त्यसलाई रोक्न गएको छौँ। हामीले एकदमै पोजिटिभ रेस्पोन्स पाएर नै कलकत्ताबाट है हामी सबै काम हुने रहेछ है, र यो अक्टोबर 15 तारिकसम्म आधाउधी काम त हुन्छ पनि भन्ने उहाँले डेडलाइन पनि दिनुभएको छ र त्यसलाई हामी पर्खिन्छौँ र त्यही हिसाबले चाहिँ आज हामीले यो अनसन उठाउन गएको र हाम्रो जति पनि सघाउनु भएको छ, जतिजनाले पनि सघाउनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यो तपाईहरुले दोस्रो पटक आश्वासन पाएर तपाईहरुले यो अनसन स्थगित गर्नुहुँदैछ र तपाईहरुको मागमाथि चाहिँ यो पुरा हुने कतिको आश्वस्त र विश्वस्त हुनुहुन्छ? हामीलाई एकदमै 90% चाहिँ हामी आशावादी छौँ है। हामीलाई जतिको हामी जुन चाहिँ ग्राउन्ड जिरोमा गएर है हामीले बुझ्यौँ, जुन चाहिँ यहाँबाट जुन चाहिँ दार्जिलिङ नगरपालिकाबाट भुल त म त्यसलाई भन्दिनँ है, उहाँहरूले पनि सायद गरिदिनु भएको थियो होला, कतिपय कारणवश अड्किनु गएको थियो होला, बिचमा गएर के बाधा भयो त्यो हामी जान्दैनौँ है। र जुन चाहिँ हामीले त्यहाँ गएर बुझ्यौँ र अब हामी फोर्सफुली लाग्नेछौँ त्योतर्फ कि यहाँबाट पठाइदिनुहोस् छिटो भनेर, र उहाँहरूले पनि अक्टोबर 15सम्म चाहिँ आधी काम चाहिँ हाम्रो यहाँ उहाँहरूले पठाइदिने र गरिदिने हुनुभएको छ। र हामी पार्टीको सित पनि बस्दाखेरि चाहिँ उहाँहरूले भन्नुभएको छ, एलबी राई सर, एलबी खवास सर, मिलन अङ्क उहाँहरूले हामीलाई झट्टभन्दा झट्ट उहाँहरूको एउटा टोली बनाएर हामीलाई लिएर जानुहुन्छ भन्ने हामी त्यो पनि आशा राख्छौँ है। यो हाम्रो कहिले हो त्यो चाहिँ हामी डेट दिनु सक्दैनौँ र उहाँहरूलाई लिएर जान्छौँ र हामी एकदमै विश्वास छौँ कि हाम्रो काम हुन्छ भन्ने। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा 34 नम्बर समष्टिका चालकहरूलाई लिएर दलीय कार्यालयमा सभा सम्पन्न गरिएको छ। समष्टिभरिका चालकहरूलाई अहिलेको परिस्थितिमा धेरै समस्या भइरहेको हुनाले समष्टि संयोजक विदुर राईको पहलमा आज पार्टी कार्यालयमा सम्पूर्ण चालकहरूलाई लिएर सभा गरिएको हो। चालकहरूलाई केही आर्थिक सहयोग गर्ने उद्देश्य लिएर उक्त भेटघाट कार्यक्रम सम्पन्न गरिएको छ। पार्टीको तर्फबाट यसरी राहत स्वरूप सहयोग गर्ने प्रतिबद्धता दिएकोमा चालक एलोन छेत्रीले आभार जनाएका छन्। कोरोनाको कारण चालकहरूलाई धेरै समस्या भइरहेकोले आफूहरूले सहयोग गरेको बताउँदै 34 नम्बर समष्टि युवा मोर्चा सभापति पूर्व शेर्पाले नेटवर्कको समस्या भएकोले विद्यार्थीहरूलाई धेरै समस्या भइरहेको थप बताएका छन्। हजुर, हामी होम्स लाइन ड्राइभर वेलफेयर एसोसिएसनको जुन चाहिँ समस्या थियो फाइनेन्सियली भनौँ सिधासरी त्यो चाहिँ आज हामीले यहाँ 34 नम्बर समष्टि हाम्रो कोअर्डिनेटर विदुर राई ज्यूसँग हामीले राख्यौँ र उहाँले चाहिँ हाम्रो समस्यालाई गहनतासँग लिएर है, उहाँले हाम्रो जुन चाहिँ मार्का छ त्यसलाई उहाँले एकदम गम्भीरतासँग लिएर जुन प्रकारको है केही भए तापनि उहाँले हामीलाई आर्थिक सहयोग दिनुभएको छ, त्यो हाम्रो निम्ति एकदमै ठुलो सहयोग हो। र हामी सम्पूर्ण होम्स लाइन ड्राइभर वेलफेयर एसोसिएसन है हामी 34 नम्बर समष्टिमै हामी फिजिएर हामी बसेका छौँ र हामी परिवारको तर्फबाट है हामी चालकहरूको परिवारको तर्फबाट हाम्रो सम्पूर्ण हाम्रो 34 नम्बर समष्टिको जस्तै पनि पद अधिकारी वर्गहरू हुन्छ उहाँलाई थोरै धन्यवाद साथै हाम्रो विशेष गरिकन हाम्रो संयोजक विदुर राई ज्यू हुनुहुन्छ, उहाँलाई हामी होम्स लाइनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 34 नम्बर समष्टि भित्र पर्न गएको डक्टर ग्राम्स होम्स ड्राइभर एसोसिएसन वेलफेयर एसोसिएसनका जति पनि चालक साथीभाइहरू थिए र उहाँहरूको आज उहाँहरू चालक उहाँहरूको एउटा पेसा हो है,
र उहाँहरूले आफ्नो गाडी चलाएर आफ्नो परिवारलाई आफ्नो संसारमा यो जीवन धान्य गर्ने गरिरहेको भएको छ। र उहाँहरूलाई किनभनेदेखि आज ड्राइभर एसोसिएसनमा हुँदाहुँदै पनि आज 34 नम्बर समष्टिको उहाँहरू हाम्रो परिवारको हुन् र सोही गरी आज संसारभरि यो महामारीको यस चपेटमा आज कोही पनि बाँचेको छैन र आज होम्स ड्राइभर वेलफेयर एसोसिएसनका जति पनि साथीहरू छ हाम्रो परिवारका मेम्बर्सहरू छ उहाँहरूलाई पनि यस महामारीको चपेटमा पर्नु गएको छ र आज 34 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट एउटा उहाँहरूलाई एउटा सहयोग पुर्याउने उहाँहरूलाई भलाकुसरी उहाँहरूको जानकारी लिने आजको यस विशेष कार्यक्रम रहेको थियो र सोही गरी आज उहाँहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट केही सहयोग गर्नु पाउँदा हामीलाई पनि काहीँ न काहीँ खुसी लागेको छ र हाम्रो परिवार हो र उहाँले आफ्नो जीवन धान्य एउटा गाडी चलाएर गरे तापनि हाम्रो समष्टिभित्र पर्न गएको हुनाले गर्दा उहाँलाई हामीले एउटा सानो सहयोग गर्न चाहेको र विशेष विदुर राईज्यू कोअर्डिनेटर हुनुहुन्छ 34 नम्बर समष्टिका उहाँको विशेष पहलमा यो आजको कार्यक्रम सम्पन्न भएको हो र यसरी नै सम्पूर्ण साथीहरूलाई हामीले लिएर आज यस कार्यक्रम सम्पन्न गऱ्यौँ र आजै हामी 34 नम्बर समष्टि युवा मोर्चाको तर्फबाट के भन्न चाहन्छौँ भन्दाखेरि अरू सायदै समष्टिहरूमा सायद यो कार्यक्रम गरिसक्नु भएको होला आज यो कोभिड-19 यस्तो प्रकारले एउटा संसारभरि नै फैलेर गइसकेको छ आज आफ्नो आफ्नो कार्य गरेर जीवन त धान्य गरिरहेको छ र जस्तो हाम्रो आउँदो भविष्य उज्जवल बनाउने जति पनि स्टुडेन्टहरू छ उहाँले कलेज जानु पाएको छैन स्कुल जानु पाउनु भएको छैन नानीहरूले घरमै बसेर अनलाइन क्लासेसहरू गरिरहेको छ र आज कुनै एनजिओजहरू कुनै क्लब्सहरूले कुनै तर्फबाट पनि यो आवाज उठाउन सकेको छैन। आज 34 नम्बर समष्टि युवा मोर्चाको पक्षबाट हामी यो आह्वान गर्न चाहन्छौँ। दार्जिलिङको लालकोठीमा आज जिटिएद्वारा कलेजको सिट वृद्धिमाथि पहाडको विभिन्न कलेजका प्रतिनिधिहरूलाई लिएर एउटा महत्त्वपूर्ण बैठक सम्पन्न भयो। उक्त बैठकमा आगामी 30 अक्टोबरसम्म सरकारद्वारा अनलाइन पोर्टलबाट एडमिसन लिन सकिन्छ भनी सेन्ट जोसेफ कलेज दार्जिलिङका एसिस्टेन्ट प्रोफेसर विक्रम राईले बताएका छन्। जुन चाहिँ एडमिसनको प्रब्लम हुँदैछ भनेर यसमा एउटा जानकारी गर्नु र अपडेट गर्नु जिटिएलाई र के भएको छ भन्दा चाहिँ हामीले के चाल पायो भन्दा चाहिँ धेरैवटा कलेज छ जिटिएको अन्डरमा 11 कलेजेस रहेछ होइन र त्यसमा चाहिँ 1-2वटा कलेजमा चाहिँ एकदमै एडमिसनको रस रहेछ। त्यसमा इन्क्लुडिङ गभर्मेन्ट कलेज भयो, नर्थ पोइन्ट कलेजहरू भयो, साउथ फिल्ड कलेजहरूमा धेरै रस भयो बिकज यिनीहरू अलिक अर्बन बेस्ड कलेज हुने कारणले गर्दा। तर यो पनि हामीले के चाल पायो भन्दा अरू कलेजहरूमा पनि धेरै सिट्स एम्टी रहेछ। जस्तो सुनादा कलेज भयो, तपाईँको घुमजोरबङ्गला डिग्री कलेज भयो है, बिजनबारी कलेज पनि भयो, कालिम्पोङ कलेज, क्लुनी कलेज पनि आउनु भएको थियो। सिस्टरले भन्नुभयो कमर्समा धेरै भेकेन्सिजहरू अहिलेसम्म छ र गभर्मेन्टले अलरेडी एउटा कुरा भन्न चाहन्छु, गभर्मेन्ट हेज एक्सटेन्डेड त्यो जुन चाहिँ अनलाइन पोर्टल हुन्छ एडमिसनको त्यो 30 अक्टोबरसम्म एक्सटेन्ड गरेको छ। सो जो स्टुडेन्टले पाएको छैन र अरू कलेजेसमा अप्लाई गर्नु चाहनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो कलेजको एडमिसन पोर्टलबाट फेरि रिएडमिसन र नयाँ फर्म भर्नुको लागि उहाँहरूले गर्नु सक्छ। साथैमा यो पनि भएको छ द्याट जिटिएबाट र कलेजको प्रशासनको तर्फबाट पनि 1-2वटा कलेज जुन कलेजमा चाहिँ इन्फ्रास्ट्रक्चर इज अलरेडी एभाइलेबल, जस्तो किनभने सिट बढाउनुको लागि क्लासरुम चाहियो, टिचरहरू चाहियो र 1-2वटा कलेज जुन चाहिँ कलेजमा यस्तो इन्फ्रास्ट्रक्चर छ त्यसमा चाहिँ सिट पनि बढाउने भएको छ। र के भयो भन्दा यो मिटिङमा हामीले एउटा कुरा चाहिँ हामीले छलफल गर्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो पर्सेप्सन छ, जुन चाहिँ पर्सेप्सन भन्दा यो कलेज राम्रो त्यो अर्को कलेज चाहिँ त्यति राम्रो होइन र बाहिर जस्तो बिजनबारीको स्टुडेन्ट्सहरू पनि बिजनबारी कलेज नपढेर दार्जिलिङ गभर्मेन्ट कलेज नभए सेन्ट जोसेफमा पढ्नु इच्छा गर्दैछ। यो पर्सेप्सन हामीले चेन्ज गर्नुपर्छ र कोरोनाको यो जुन चाहिँ महामारी चल्दैछ त्यसमा के हुँदैछ भन्दा चाहिँ पहिला राम्रो स्टुडेन्टहरू सबै बाहिर जान्थ्यो र एउटा ब्रेन ड्रेन जस्तो थियो होइन, नानीहरू बाहिर जाने। तर यो पालि चाहिँ सबै नानीहरू अब आफ्नो घर परिवारले पनि आफ्नो उहाँहरूको नानीहरू बाहिर नजाओस् भन्ने इच्छा राखिराख्नु भएको छ। किनभने
विगत 2007 सालमा गोर्खा जनमुक्ति मोर्चाको स्थापना कालदेखि नै आज पर्यन्त विमल गुरुङको विश्वासमा रहेका जिङलाम चियाबारी निवासी निर्मल खवासले आजदेखि विमल खेमा अनि बिजेपी दुवै दललाई त्याग गरेका छन्। उनले आज नामरिङ स्थित गोर्खा जनमुक्ति मोर्चाको पार्टी कार्यालयमा आएर समष्टि अध्यक्ष डेन्डुप पाखरिनको बाहुलीबाट विनय तामाङ खेमाको दलीय झण्डा ग्रहण गरे। जिङलाम चियाबारीको 2480 अनि 2481 बुथ कमिटीका सभापति सचिवहरू घनश्याम प्रधान, सुशील राई, सहदेव तामाङ, जीवन तामाङ, ट्रेड युनियनका नेतृत्वहरू सुनिल तामाङ, केशव प्रधान, नारी नेतृत्वहरू नन्दिका राई, देविका राई, शिक्षक योगेन्द्र बस्नेत, दिलबहादुर गुरुङ, युवा मोर्चा समष्टि प्रवक्ता मार्कुस लोहागण लगायत अन्य नेतृत्वहरूको उपस्थितिमा आज समर्थन सभा सम्पन्न भयो। लग्जरी भेहिकलको सर्भिसेबल लाइफ 9 वर्षदेखि बढाएर 12 वर्ष बनाइदिएकोमा अल सिक्किम लग्जरी भेहिकल एसोसिएसनले राज्य सरकार र परिवहन विभागप्रति आभार प्रकट गरेको छ। एसोसिएसनका एकजना सदस्य रणदीप तामाङले पत्रकारहरूसित कुराकानी गर्दै यसरी लग्जरी भेहिकल मालिक तथा चालकहरूको दीर्घ दिनदेखिको मागलाई पूरा गरिदिएकोमा सरकार र विभाग साथै मुख्यमन्त्री पीएस गोले एवं मन्त्री सञ्जित खरेललाई धन्यवाद दिएका छन्। आफूहरूले यो माग पूर्वको एसडीएफ सरकारकालदेखि नै राख्दै आएको तर त्यसलाई चामलिङ सरकारले कहिल्यै गम्भीरतासित नलिएको रणदीप तामाङको भनाइरहेको छ। यो कुरा चाहिँ हामीले यो सरकारलाई मात्रै होइन, पहिला विगतको सरकारलाई पनि हामीले अप्रोच गरेको हो। हाम्रो सबै एसोसिएसनको मेम्बरहरूले गएर है, हाम्रो जति पनि यो टुरिस्टसँग रिलेटेड हाम्रो जेट नम्बर जति पनि हुनुहुन्छ, हामीले चाहिँ 10 वर्षको होइन, हामीले चाहिँ त्यो एसडिएफको सरकार हुँदाखेरि 12 वर्षको चाहिँ हामीले अप्रोच गरेकै थियो। तर उहाँहरूले हामीलाई एकदम दबाएर राख्यो है, ऊ सरकार, त्यो विगतको सरकारले यो हामीलाई हाम्रो गाडीको लाइफ नबढाएर त्यतिकै हामीलाई दबाएर राखेको थियो। तर अब अहिले यो सरकार जस्तै गठन भयो, अब 1-1.5 वर्षको अगाडि आउँदा भयो है, त्यो टाइममा हामीले उहाँहरूलाई फेरि हामी एसोसिएसनको थ्रुबाट गएर फेरि अप्रोच गर्दाखेरि आज चाहिँ हाम्रो सिक्किमको माननीय सीएम साहब जो हुनुहुन्छ पीएस तामाङ, उहाँले एकदमै अप्रुभ गरिदिनु भयो कि हामीले पनि हिजो मात्रै एउटा नोटिफिकेसन देख्यो, एकदमै हामीहरू खुसी छौँ, 12 वर्ष बनाइदिनु भएको रहेछ। अब यो गर्दा चाहिँ हामीलाई फाइदा भन्दा चाहिँ कस्तो खालको फाइदा हुन्छ भन्दा चाहिँ डाइरेक्टली इन्डाइरेक्टली हेऱ्यो भने हामीलाई जस्तै कि अब गभर्मेन्टले 4-5 लाख रुपियाँ पैसा दिएको जस्तै टाइपको फाइदा हुन्छ। त्यो चाहिँ कस्तो प्रकारले भन्दाखेरि यसको चाहिँ म तपाईँलाई मजाले बुझाइदिन्छु। जस्तै कि हामीले 2 वर्षभित्रमा 4-5 लाख रुपियाँ हामी टुरिस्ट राम्रो फ्लो हुँदा कमाइहालिन्छ हो। अनि त्यसले गर्दाखेरि जति पनि अहिले हाम्रो 2 वर्ष लाइफ बढ्यो, त्यसले गर्दाखेरि हामीलाई डाइरेक्टली इन्डाइरेक्टली 3-4 लाख रुपियाँ पैसा दिएकै जस्तो टाइपको चाहिँ फाइदा हुन्छ। गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनद्वारा आज गोर्खाहरूको भर्ती विषय लिएर सांसद राजु विष्ट मार्फत प्रधानमन्त्री अनि रक्षा मन्त्रीलाई पत्रचार गरिएको छ। गोर्खा भर्तीमा माध्यमिकको अङ्क कम्ती हुनेहरूको निम्ति पनि भर्ती गरिनुपर्ने विषयमा पत्रचार गरेको गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनका कार्यकारिणी अध्यक्ष रिङ्गा तामाङ, सदस्य हेमराज अनि मणिकुमार राईले प्रेस मार्फत जानकारी दिएका छन्। भन्दा 2 महिना पहिला मैले गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनको द्वारा माथि जिआरडीमा भर्ती छ अक्टोबरमा भनेर तपाईहरुलाई खबर गरेको थियौं। तर अहिले के भयो भने यो कोभिड-19 को कारणले गर्दा, यसको प्रकोपले गर्दाखेरि अहिले जिआरडीमा अक्टोबर महिना भर्ती हुन सकेन र यो भर्ती चाहिँ नोभेम्बर महिनामा नोभेम्बर महिनाको फर्स्ट विकमै हुँदैछ र त्यसकारणले तपाईहरुलाई अनलाइन फर्म भर्नेहरू यो अक्टोबरदेखि सुरु हुन्छ। हामी फेरि जब अनलाइन सुरु हुन्छ तपाईहरुलाई बताइदिने छौं। र अर्को कुरा के भने, पहिला हामीले मिडिया मार्फत बताएको थियौं, यो एउटा हामीले सांसद राजु विष्ट ज्यू मार्फत चाहिँ हामीले यो चिठी चाहिँ उहाँ दिल्ली हाम्रो डिफेन्स मिनिस्टर ज्यूलाई पठाएको छौं र अहिले यो चिठी उहाँसित पुग्यो। हाम्रो भाइ वाइ लामा ज्यूले उहाँलाई बात पनि गरिदिनु भयो र यो चिठीमा हामीले लेखेको छौं कि अहिले हाम्रो भूतपूर्व सैनिक संगठनको जो ले यो रिक्वेस्ट गरेको छौं कि वहाँनिर हाम्रो जिआरडीमा गोर्खा भर्तीमा चाहिँ एकदमै ज्यादा भ्याकेन्सी भएको छ। यसको खास कारण चाहिँ के छ भने, भर्तीमा भ्याकेन्सी भएको कारण चाहिँ हाम्रो भाइहरू पर्सेन्टेज नपुगेर त्यो जग्गामा पुग्न सक्दैन। शारीरिक स्वास्थ्य उहाँको ठिक छ, रनिङ सनिङ सबै ठिक छ,
तर भाइहरू चाहिँ यही पर्सेन्टेजको कारणले गर्दा पर सब्जेक्ट 33 अल ओभर 45 छ। त्यसमा भाइहरूको कोही न कोही सब्जेक्टमा दाग लागेको हुन्छ। त्यस कारणले गर्दा त्यो चाहिँ हामीले राजु विष्टज्यूलाई एउटा रिक्वेस्ट गरेको छौँ, यो चाहिँ छिटोभन्दा छिटो हाम्रो यसलाई सल्भ गरिदिनु कि ताकि हाम्रो भाइहरूले आर्मीमा जानु इच्छुक भाइहरू पुरा जानु सकोस् र देशको रक्षा गर्नु सकोस्। र अहिले त्यो विषयमा हामीले यो पत्रचार पनि गरिसक्यौँ। र अर्को कुरा, चिठी त उहाँ हामीले अब पठाए पुग्यो। र अर्को के भन्न चाहन्छु भने हालैमा राजु विष्टज्यूले संसदमा जो यो हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन विषय लिएर अर्को यो श्रमिकको विषय लिएर जो विषयमा सांसदमा उठाइदिनु भयो, यसको लागि हामी गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्या, आत्मनिर्भर भारत की पहचान। रेडीमेड की होलसेल दुकान जहां मिली सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। बच्चों से लेकर बड़ों तक लेडीज और जेंट्स के रेडीमेड कपड़ों के थोक विक्रेता। विजिट करें, व्हाट्सएप करें या कॉल से ही ऑर्डर करें। राजधानी गारमेंट्स, 2nd फ्लोर, स्टॉल नंबर 246-47, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 8348888881 या 9324953228। ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गरौँ न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजारमा जाइबस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन पोखरेबुङ, चामुङ तथा नागरी धजे समष्टिको सभा इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मगरजोङमा शुक्रबार सम्पन्न भयो। अमर स्याङदिनको अध्यक्षतामा सम्पन्न सभालाई योगेश चन्द्र राईले सञ्चालन गरेका थिए। 2वटा समष्टि अन्तर्गत रहेको 5वटा उच्चतर माध्यमिक विद्यालयका शिक्षण कर्मीहरूको उपस्थितिमा सम्पन्न सभामा गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टि अध्यक्ष अन्जुल चौहान, सचिव किशोर छेत्री, केन्द्रीय सहसचिव ज्योति कुमार राई, केन्द्रीय सदस्य CD बान्तवा तथा अन्यको उपस्थिति रहेको थियो।
सभामा संगठनको नयाँ समिति गठन गरियो, जसमा अध्यक्ष रिवाङ तामाङ, उपाध्यक्ष सन्तराज मगरान्ती र हिरा लेप्चा, सचिव अरुण दियाली, सहसचिव सञ्जय राई र कुन्दन थापा तथा अन्यलाई चयन गरियो। नवगठित समितिले संगठनको हितमा कार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनको पोखरेबुङ चामुङ नागरी धजी समष्टि अन्तर्गत पर्ने 5वटा उच्चतर माध्यमिक विद्यालयलाई लिएर आज सर्कल गठनको सभा सञ्चालन गरियो र आजको यो संयुक्त माध्यमिक सङ्गठनको सङ्गठन शुद्धिकरण कार्यक्रममा आज व्यापक रूपमा माध्यमिक शिक्षक सङ्गठनका सदस्यहरूको उपस्थिति रहेको थियो र यही व्यापक उपस्थितिमै सर्कल कमिटीका सभापति, सचिव, उपसभापति, उपसचिव अनि ट्रेजररको चुनाव भयो र यो चुनाव सम्पन्न भइसकेपछि अब यो सर्कल कमिटी गठन भएर उनीहरूले आफ्नो सर्कल कमिटीको कार्यक्रमहरू गर्नेछ र मलाई आशा लाग्छ आजको सभा अत्यन्तै सफल भयो अनि भविष्यमा पनि माध्यमिक शिक्षक सङ्गठनले यस पहाडको शैक्षिक व्यवस्थालाई अझै बलियो बनाएर लान्छ भन्ने विश्वास राखेको छ। शिक्षाको क्षेत्रमा लामो समयदेखि आफ्नो बहुमूल्य योगदान पुर्याउँदै आउने बरबोट हाई स्कुलकी प्रधान अध्यापिका सामृकित पन्लुकलाई आज शिक्षा रत्न पुरस्कार प्रदान गरिएको छ, जसको अथक प्रयासमा कालेबुङको अति सुदूर क्षेत्रमा रहेको बरबोट हाई स्कुलको नक्सा परिवर्तन भएको हो। लामो समयदेखि पुर्याएको उनको शैक्षिक योगदानकै कारण यसचोटि उनलाई शिक्षा रत्न पुरस्कार प्रदान गरिएको हो, जसले गर्दा समस्त पहाडवासी नै गर्वन्वित तुल्याइएको छ। ग्रामीण क्षेत्रमा पुगेर उनले दिएको शैक्षिक योगदान महत्त्वपूर्ण रहेको छ। पान्लुकको सोही कार्यको मूल्याङ्कन गर्दै 2018 मा उनलाई नारी गौरव सम्मान पन्जाब प्रदान गरिएको थियो। श्रेय चाहिँ अब सबैजनालाई नै मेरो शिक्षक शिक्षिकाहरू भयो है, अनि जति पनि डिआई अफिसको सरल गुरुआमा हुनुहुन्छ, अनि विशेष चाहिँ अब परमेश्वरलाई श्रेय दिन्छु, कारण उहाँले अब मलाई यो है स्वास्थ्य शरीर टाइम यो सबै ज्ञानहरू दिन नदिएको भएदेखि सायद म यो अवस्थामा पुग्ने पनि थिएन होला। अनि सबैको कोअपरेसन, सबैको मलाई खुसी लाग्यो, किन भन्दाखेरि चाहिँ जति पनि मेहनत परिश्रम गर्यो होइन, अहिले तपाईँहरूले सुन्नुभयो आइदिएको दिनसम्म यसको चाहिँ एउटा अस्तित्व चाहिँ यहाँबाट मैले पाउन सकेँ। यसको लागि चाहिँ एकदमै खुसी। म चाहिँ के भन्छु भन्दाखेरि सबैले यो पुरस्कारको भागी हुनसक्छ, तर हामीले चाहिँ आफूले जुन पाएको चाहिँ प्रोफेसन छ त्यसमा नै लागि परि एकदमै तन मन धन लगाएर गऱ्यो भने कुनै पनि कुरोमा असफल भन्ने कुरो हुँदैन। अनि एकदमै खटेर गरेपछि चाहिँ हामीले एक दिन यो श्रेय हामीले निश्चय नै पाउँदो रहेछ भन्न चाहन्छु। हजुर, यो चाहिँ म लाग्यो कोभिड भन्दा सबैजना है, यो कोभिड-19 सबैजना डराएको, तर मेरो लागि चाहिँ एउटा ब्लेसिङ्स, यो एकदमै माथि परमेश्वरकोबाट एउटा ब्लेसिङ्स आएको म अनुभव गर्छु। कारण जति पनि मेहनत परिश्रम उहाँकैद्वारा नै अब मैले सबै गर्नु सकेँ। सो यो चाहिँ माथिबाटकै मेरो लागि ब्लेसिङ्स हो। म मात्रै नभएर मेरो कम्युनिटी, मेरो स्कुल, एभ्री वान, कालिम्पोङ एज अ होल सबैको लागि नै यो चाहिँ एउटा उपलब्धि हो भनिकन, यो मेरो मात्रै पुरस्कार होइन, तर सबै कालिम्पोङवासी सबैको लागि नै यो चाहिँ एउटा गर्वको कुरो हो भनेर चाहिँ। अवकाशपछि के सोच्नु भएको छ? अवकाशपछि धेरै सामाजिक कामहरूदेखि लिएर धार्मिक यस्तो कामहरू है मैले गर्नु सक्ने कामहरू चाहिँ गर्छु भनिकन त्यही भन्न चाहन्छु। सिक्किम सरकारले आगामी 10 अक्टोबरदेखि राज्यमा पर्यटन उद्योगलाई पुनर्स्थापना गर्ने निर्णय लिएको छ। कोरोना सङ्कटको कारण करिब 6 महिनापछि 10 अक्टोबरदेखि राज्यमा बाहिरबाट पर्यटकहरू आउन सक्नेछन्।
राज्यका विभिन्न होटल र ट्राभल एजेन्सीमा पर्यटकहरूले सम्पर्क पनि गर्न थालेको जान्नमा आएको छ। तर बुकिङ भने 27 सितम्बरदेखि मात्र खुल्नेछ। यसैबीच राज्यको एक प्रमुख पर्यटन स्थल लाचुङको स्थानीय प्रशासन जुम्साले आगामी 30 नोभेम्बरसम्म लाचुङ पर्यटकहरूको निम्ति बन्द राख्ने अर्थात् 30 नोभेम्बरसम्म पर्यटकहरू लाचुङ आउन नपाउने निर्देश जारी गरेको छ। कोरोना सङ्कटलाई ध्यानमा राखेर जुम्साले यो निर्णय लिएको हो। लाचुङ राज्यको दुर्गम क्षेत्रमध्ये एक रहेकोले कोरोनाको कारण कुनै प्रकारको आपतकाल आएको खण्डमा आवश्यक स्वास्थ्य सुविधा नभएकोले आज क्षेत्रका सम्पूर्ण पर्यटन हितधारकहरूसित एउटा बैठक गरेर जुम्साले यो निर्णय लिएको हो। विगत 80 को दशकमा फुटबल खेलद्वारा बिजनबारीको नाम रोशन गर्ने अगमचोक निवासी एकजना उत्कृष्ट गोलकिपर तथा अनुभवी रेफ्री ललित गुरुङको हिज आकस्मिक निधन भएको थियो भने आज उनको पार्थिव शरीरलाई नजिकैको छोटा रङ्गीत खोलाको किनारमा अन्तिम संस्कार गरियो। उनको मृत्युले बिजनबारीको खेल जगतमा अपूरणीय क्षति भएको क्षेत्रका प्रसिद्ध फुटबल खेलाडी वाइसिएल सुब्बाले बताएका छन्। उनले आफूपछि धर्मपत्नी र एकजना छोरालाई छाडी गएको बताइएको छ। निरन्तर रूपमा परेको अविरल पानीले बिजनबारी बजारलाई नयाँ नोर ग्रामसँग सागफारा हुँदै जोड्ने बाटो हिजोदेखि बन्द भएको छ। मुख्य रूपमा पानीले लोवर नोरमा बाटोबाट माथि रहेको बाँसको झ्याङ जरासगै बाटोमा झारेपछि यातायात पूर्णतः ठप्प भएको स्थानीयवासीको भनाइरहेको छ भने अर्कोतिर एक स्थानमा बाटोको लगभग 30 किलोमिटर बाटो धस्किएपछि यातायात पूर्णतः बाधित बनेको छ। आज दार्जिलिङ शहरमा स्थित एनपी रोडको एउटा मोबाइल पसलमा चोरी भएको घटना प्रकाशमा आएको छ। उक्त चोरी बिहान लगभग 4 देखि 5 बजे भित्र भएको पसलका मालिक बन्टी बाल्मिकीले बताएका छन्। तिनले लगभग 250 वटा मोबाइल चोरी भएको अनि पुलिस प्रशासनलाई जिडी गरेको जानकारी पनि दिएका छन्। यो चाहिँ तपाईको आज बिहानको रहेछ हो। तपाईको 4 बजेदेखिको चाहिँ तपाईको 5:30 सम्म चाहिँ भएको रहेछ। तपाईको अब म चाहिँ तपाईको 8:30 मा आउँदाखेरि चाहिँ त्यो तपाईको तालाहरू केही पनि थिएन हो। हेर्दाखेरि चाहिँ भित्र फोन दोकान हो, फोनहरू केही पनि थिएन। कति जस्तो फोन चाहिँ हराएको छ? फोन झन्डै तपाईँको 250 पिसहरू थियो टोटल। अब त्यो मिलाउँदैछु। तपाईँको भित्र पस्दाखेरि चाहिँ 2 जना पसेको थिएछ तपाईँको हो। टोटल चाहिँ 4 जना थिएछ। 4 जनामा 2 जना चाहिँ तपाईँको बाहिरै बसेको रहेछ। 2 जना चाहिँ भित्र पसेर चाहिँ तपाईँको डल्लै त्यो डब्बाहरू चाहिँ केही लगेको छैन। डब्बाभित्रको फोनहरू चाहिँ डल्लै निकाल्दै तपाईँको लगेको रहेछ। यसको के जिडीहरू गर्नुभयो? हजुर जिडी गरेको छु। तपाईँको फुटेजहरू पनि दिन्छु। अब फुटेजहरू निकालेको छु हो। तपाईँको मास्क थियो अनि मास्क लगाएर तपाईँको त्यो जुन चाहिँ त्यो हेलोजिन जस्तो तपाईँको मुखमा लाउने लाइट हुन्छ नि त्यो थियो। भित्रको तपाईँको उयो चाहिँ के अरे भित्र दोकानको लाइट चाहिँ बालेको थिएन। सिसिटिभीमा देखिएको चाहिँ मान्छेहरू छ है? हजुर उनीहरू केटाहरू नै छ कि केटीहरू पनि छ? हजुर केटाहरू छ। 4 जना हो। 4 जना केटाहरू छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।